नमस्ते भाइ बहिनीहरु, हजुरहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुल युट्युब च्यानलमा। हामी आज चाहिँ पार्ट 13 मा छौं डेरिभेटिभको। हामीले पार्ट 12 मा चाहिँ जेनरल पावर रुल्सहरुको क्वेशन्सहरु गरेको थियौं है। अब यसमा चाहिँ हामी चेन रुल गरेर चाहिँ क्वेशन्सहरु सल्भ गर्ने छौं। अब हेर्नुस् है त, हामीले क्वेशनमा के दिएको छ भन्दाखेरि y = 2u² - 3u + 1 and u = 2x² दिएको छ। अब हामीले के थाहा छ त, हाम्रो चेन रुलले के भन्छ हामीलाई, तपाईहरुले dy/dx लाई कसरी पनि लेख्न सक्नुहुन्छ त, dy/da मान्नुस् इन्टु da/dx मीन्स तपाईको यो जुन पार्ट छ र यो जुन छ नि, यो हामीले यसमा da र यसमा जुन da देखेको छौं यो चाहिँ सेम हुनु पर्यो र यो सेम भएपछि तपाईहरुले यसलाई क्यान्सल गरेर फेरि पनि यसलाई के गर्न सकिन्छ त, हामीले के लेख्न सकिन्छ, dy/dx को फर्ममा लेख्न सकिन्छ। अब यही रुल चाहिँ हामीले युज गरेर के गर्छौं, हाम्रो क्वेशन्सलाई चाहिँ सल्भ गर्छौं। अब फर्स्टमा हेर्नुस् त, हामीले dy/dx अब कसरी लेख्छौं, हाम्रो यता चाहिँ u दिएको छ, त्यसैले u दिएको भएर हामी अब के गर्छौं, dy/du इन्टु du/dx चाहिँ निकाल्ने छौं है त। अब फर्स्टमा हामीले dy/du निकाल्नु पर्यो। अब हेर्नुस् है त, dy/du भनेको हाम्रो d/du अफ, अब y को ठाउँमा चाहिँ भ्यालु राख्दिनु पर्यो 2u² - 3u + 1 र यो भनेको हाम्रो के हुन्छ, अब चाहिँ सम रुल लाउनु पर्यो। सम रुलमा चाहिँ हामीले d/du अफ के गर्नु पर्यो, 2u² - d/du अफ 3u + d/du अफ के लेख्नुस्, 1 लेख्नु पर्यो है त। अब के गर्न सक्नुहुन्छ त, 2 इन्टु u² हुन्छ, d/du अफ u²। अब पावर रुल लाएर चाहिँ तपाईले फर्स्टमा पावर लेख्नु पर्यो, त्यसपछि तपाईले पावरलाई 1 ले रिड्युस गर्नु पर्यो, घटाउनु पर्यो। त्यसपछि तपाईको के हुन्छ त, जेनरल अब u² को तपाईको du/du नै हुन्छ हैन बेसमा। अब du/du भनेको के हो त, 1 नै हुन्छ र त्यस्तै -3 इन्टु यसमा पनि के हुन्छ त, du/du हुन्छ, त्यो भनेको 1 र तपाईहरुलाई थाहा नै छ हाम्रो 1 को डेरिभेटिभ त के हुन्छ, नम्बरको जहिले पनि डेरिभेटिभ हाम्रो 0 हुन्छ है त। अब यो भनेको 2 इन्टु 2 u को पावर 2 - 1 भनेको u को पावर 1 हो र त्यो भनेको u नै हो है, र माइनस अब 3 इन्टु 1 त हाम्रो 3 नै हुन्छ, यो भनेको 4u - 3 हुन्छ है। अब त्यसपछि तपाईहरुले के थाहा पाउनु पर्ने छ त, du/dx। अब यसमा हेर्नुस् त, यो हामीले जुन यो हाम्रो फर्मुला छ यसमा हामीले dy/du त फाइन्ड आउट गरिसक्यौं, थाहा पाइसक्यौं, तर अब हामीले du/dx चाहिँ थाहा पाउनु पर्ने छ है त, du/dx। अब d/dx अफ u को ठाउँमा के छ, हाम्रो क्वेशनले के दिएको छ हामीलाई, u भनेको 2x² दिएको छ है, 2x² दिएको छ। अब यसमा पनि फेरि के लाउनु पर्ने हो, हामीले पावर रुल नै लाउनु पर्ने हो र हाम्रो पावर रुल लाउँदाखेरि हाम्रो के हुन्छ, पावर फर्स्टमा आउँछ, त्यसपछि पावर 1 ले रिड्युस हुन्छ इन्टु dx/dx हुन्छ, त्यो भनेको त के हो, हाम्रो 1 नै हुन्छ नि, र 2 इन्टु 2 x को पावर 1 भनेको x नै हो र इन्टु हाम्रो 1 र यो भनेको के हो त, 4x हो। अब तपाईले यो हामीले जुन चेन रुलको फर्मुला थियो त्यो फर्मुलामा चाहिँ अब हाल्यो भने के हुन्छ है त, हामीले dy/dx कसरी निकाल्छौं भनेको थियौं, dy/du इन्टु du/dx। अब यसमा राख्दिनु पर्यो। अब यो भनेको हामीले के निकालेका छौं, 4u - 3 इन्टु du/dx त हामीले के छ, हाम्रो 4x छ र माथि हेर्नुस् त, हाम्रो u को भ्यालु के छ हामीसँग, 2x² छ। अब त्यो भ्यालु लिएर केमा राख्दिनु पर्यो त, हामीले जहाँ u देख्यौं त्यहाँ हामीले 2x² माइनस के छ, हाम्रो 2x² मात्र छ, 2x² राख्दिनुस्, -3 इन्टु 4x हुन्छ यो भनेको, र यो भनेको हाम्रो 4x, 4 2 जा 8x² हुन्छ, -3 हुन्छ र यो नै तपाईको के हुन्छ, सोलुसन हो। अब त्यसपछि हाम्रो सेकेन्ड क्वेशन हेरौँ है त। सेकेन्ड क्वेशनमा हामीलाई के दिएको छ, y = 2u² + 3 and u = 3x² - 1 छ। अब यसमा पनि फर्स्टमा के लेख्नु पर्यो, हामीले हाम्रो चेन रुल भनेको dy/dx = के हुन्छ, यसमा पनि u नै छ है त, हाम्रो u छ मीन्स dy/du गर्नुस् इन्टु du/dx लेख्नु पर्यो। अब यो du र यो du त के छ, हाम्रो सेम नै छ नि त, यसलाई क्यान्सल गर्यो भने नि हाम्रो फेरि के नै आउन सक्छ त, dy/dx नै आउँछ। र अब हामीले फर्स्टमा के थाहा पाउनु पर्यो, हाम्रो यो चाहिँ फर्स्टमा तपाईले यो थाहा पाउनु पर्यो र सेकेन्डमा चाहिँ यो वाला भाग थाहा पाउनु पर्यो है त। अब तपाईले dy/du लेख्नुस्, कति हुन्छ है त, d/du अफ y को ठाउँमा के राख्नु पर्यो,
2u² प्लस 3 राख्नुहोस् र यो भनेको फेरि के लाउनु पर्यो यसमा सम रुल लाउनु पर्यो है त सम रुल लाउँदाखेरि तपाईको d/du अफ 2u² हुन्छ प्लस d/du अफ के हुन्छ हाम्रो 3 हुन्छ र अब हेर्नुस् है त अब के गर्न सकिन्छ त यसलाई 2 हाम्रो जस्ताको त्यस्तै आयो अब u² को डेरिभेटिभ निकाल्दाखेरि तपाईको पावर फर्स्टमा आउँछ र u को पावर 2 - 1 हुन्छ इन्टु du/du हुन्छ र हाम्रो 3 को डेरिभेटिभ त के हुन्छ 0 हुन्छ नम्बरको डेरिभेटिभ र अब यो भनेको 2 2 जा के हुन्छ 4 u को पावर 2 - 1 1 त्यो भन्नु u नै हुन्छ र इन्टु du/du त हाम्रो के हो 1 हो प्लस 0 यसलाई के लेख्न सकिन्छ हामीले 4u लेख्नुस् है त त्यसपछि हामीले थाहा पाउनु पर्ने के छ du/dx हैन du/dx चाहिँ हामीले थाहा पाउनु पर्ने छ र यो भनेको तपाईको d/dx अफ u भनेको के छ हाम्रो u भनेको 3x² - 1 छ है त 3x² - 1 छ अब यसलाई पनि के गर्नु पर्यो त तपाईहरुले सम रुल लाउनु पर्यो यो भनेको हाम्रो 3x² - d/dx अफ के हुन्छ 1 हुन्छ है त अब यसलाई कसरी लेख्न सक्नुहुन्छ त 3 इन्टु फेरि x² आयो फेरि के गर्नु पर्यो त पावर रुल नै लाउनु पर्यो त्यो भनेको 2 x टु द पावर 2 - 1 हुन्छ इन्टु dx/dx हुन्छ यो हामीले जेनरल फर्मुला लगाएको हो फर्स्टमा चाहिँ पावर लेख्ने त्यसपछि पावरलाई 1 ले घटाउने र हाम्रो बेस जुन थियो त्यो बेसलाई चाहिँ हामीले लेखेको हो र 1 को डेरिभेटिभ त के हुन्छ हाम्रो 0 हुन्छ अब यो भनेको 3 2 जा 6 x को पावर 2 - 1 1 हुन्छ त्यो भनेको x नै हो हैन त र यो भनेको हाम्रो के भयो त 6x भयो अब हाम्रो फर्मुला अनुसार के थियो हाम्रो dy/dx निकाल्नु पर्ने थियो नि र यसलाई हामीले कसरी लेखेको थियौं dy/du इन्टु du/dx को फर्ममा लेखेको थियौं र dy/du हाम्रो के थियो 4u इन्टु 6x भयो र u को हामीले भ्यालु त थाहा छ माथि हामीले के दिएको छ u को भ्यालु 3x² - 1 छ है त यो भनेको 4 3x² - 1 छ इन्टु हाम्रो के भयो 6x र यो भनेको हाम्रो 4 3 जा 12x² भयो माइनस हाम्रो 4 1 जा 4 भयो इन्टु हाम्रो 6x त के छ हामीसँग छँदै छ अब यसमा पनि के गर्न सकिन्छ हामीले 2 लाई कमन लिन सक्छौं नि हामीले 2 लाई कमन लिँदाखेरि हाम्रो के हुन्छ त 6x² - 2 हुन्छ र हामीले के गर्न सक्छौं यसमा फेरि 6 2 जा 12x 6x² - 2 यसमा त साच्चै हाम्रो के छ फेरि 2 पनि कमन छ है यसमा के भयो त फेरि हाम्रो 2x * 2 अनि 3x² - 1 तपाईहरुले सिधै यो स्टेपमा पनि के गर्न सकिन्छ त हामीले यो स्टेपबाट नै तपाईले 6x * 4 लाई कमन लगिदिनुस् र त्यो भनेको हाम्रो के हुन्छ 4 लाई कमन लिँदाखेरि हाम्रो 3x² - 1 हुन्छ र यो भनेको के हो 6 4 जा 24x 3x² - 1 हो र यसमा पनि हाम्रो के हो 24x 3x² - 1 हो यो चाहिँ मैले थोरै अलिकता स्टेप्सहरु बढी एड गर्दिए है तपाईहरुले यहाँ देखि पनि सिधै लेख्न सक्नुहुन्छ है त र यो नै हाम्रो के हो त सोलुसन हो र त्यसपछि हाम्रो थर्ड क्वेशनमा हामीलाई के दिएको छ हेरौँ है त थर्ड क्वेशनमा हामीसँग छ y = 5t² + 6t - 7 र हामीलाई के दिएको छ t = x³ - 2 छ है त अब हेर्नुस् त यसमा हामीले के गर्छौं फर्स्टमा भन्दाखेरि अब हाम्रो dy/dx नै हो थाहा पाउनु पर्ने त हैन अब यो भनेको dy/ तपाईहरुले के लेख्न सक्नुहुन्छ त अब हाम्रो t दिएको छ अघि त हाम्रो क्वेशन्सहरुमा u दिएको थियो अब तपाईहरुले dy/dt थाहा पाउनु पर्यो र इन्टु के गर्छौं हामी dt/dx थाहा पाउँछौं हैन त अब फर्स्टमा हामीले के थाहा पाउनु पर्यो हाम्रो फर्स्ट पार्ट भनेको त dy/dt हामीले थाहा पाउनु पर्ने हो हैन अब यो भनेको d/dt अफ के हुन्छ त हाम्रो 5t² + 6t - 7 हो र यो भनेको हाम्रो d/dt अफ अब त सम रुल लाउन सक्नुहुन्छ तपाईहरुले 5t² + d/dt अफ के हुन्छ हाम्रो 6t - d/dt अफ 7 हुन्छ हैन अब त्यसपछि तपाईहरुले 5 इन्टु d/dt अफ t² पनि लेख्न सकिन्छ यसलाई त्यो भनेको फर्स्टमा पावर लेख्नु पर्यो पावर लेखिसकेपछि तपाईको t को पावर 1 ले रिड्युस हुन्छ र त्यसपछि बेस भनेको t नै छ र त्यो भनेको dt/dt नै हुन्छ त्यस्तै प्लस हाम्रो 6 इन्टु dt/dt को फर्ममा यसलाई लेख्न सकिन्छ हैन र 7 को डेरिभेटिभ त हाम्रो के हुन्छ 0 नम्बरको डेरिभेटिभ र यो भनेको 5 2 जा 10
t को पावर 2 - 1 भनेको t नै हुन्छ इन्टु dt/dt भनेको 1 प्लस 6 इन्टु dt/dt लाई के लेख्नुस् त 1 लेख्नुस् -0 र यो भनेको हाम्रो के हुन्छ 10t प्लस 6 हुन्छ नि हामीले यसलाई यसरी पनि लेख्न सक्छौं र त्यसपछि हाम्रो सेकेन्ड पार्टमा के छ हामीसँग dt/dx चाहिँ हामीले थाहा पाउनु पर्ने छ हाम्रो dt/dx चाहिँ हामीले थाहा पाउनु पर्ने छ है त d/dx अफ t भनेको के छ हामीसँग x³ - 2 छ अब हेर्नुस् यसलाई पनि फेरि केमा राख्दिनु पर्यो हामीले सम रुललाई लाउनु पर्यो र यो भनेको d/dx अफ 2 भयो है अब यसमा हेर्नुस् त d/dx अफ x को क्यूब भनेको तपाईहरुले के लेख्न सकिन्छ त यसलाई फर्स्टमा तपाईले पावरलाई लेख्नु पर्यो त्यसपछि पावरलाई के गर्निन्छ त हामीले 1 ले घटाइन्छ र त्यसपछि इन्टु d/dx अफ के हुन्छ हाम्रो x नै हुन्छ नि र त्यस्तै माइनस d2/dx भनेको त के हो हाम्रो सिधै 0 हुन्छ नम्बरको डेरिभेटिभ र यो भनेको हाम्रो 3x³ x को पावर 3 - 1 भनेको 2 इन्टु 1 हुन्छ र हाम्रो के छ हामीले थाहा पाउनु पर्ने dy/dt थियो र त्यसपछि हाम्रो के थियो dt/dx थियो यो दुईटा त हामीले के गर्यौं थाहा पाइसक्यौं अब हामीले के गर्नु पर्यो हाम्रो फर्मुलामा राख्दिनु पर्यो dy/dx भनेको हाम्रो के थियो dy/dt इन्टु dt/dx थियो नि अब हेर्नुस् है त dy/dt हामीसँग के छ 10t प्लस 6 छ त्यस्तै हामीसँग dt/dx भनेको त के छ 3x² इन्टु 1 भनेको के हो हाम्रो 3x² नै हो है 3x² नै हो र अब यो भनेको हामीलाई t भनेको पनि थाहा छ होला हाम्रो t भनेको के छ x³ - 2 छ है हाम्रो t भनेको हामीसँग x³ - 2 दिएको छ हामीलाई अब 10 इन्टु तपाईले के राख्नुस् त यसमा x³ - 2 राख्नुस् प्लस 6 त हाम्रो छँदै छ र 3x² अब हेर्नुस् त यसमा पनि के कमन लिन सकिन्छ त हामीले 3x² इन्टु हामीले यसमा चाहिँ तपाईको 2 चाहिँ कमन लिन सकिन्छ हैन 2 कमन लिँदाखेरि के हुन्छ हाम्रो 5x को क्यूब - 2 प्लस हाम्रो 2 कमन लिँदाखेरि चाहिँ यसमा 3 हुन्छ हैन यो भनेको हाम्रो के छ 6x² भयो र यसलाई चाहिँ 5x³ - 5 2 जा 10 प्लस 3 गरेर पनि लेख्न सकिन्छ र यो भनेको 6x² हाम्रो के हुन्छ 5x को क्यूब माइनस हामीले 7 पनि यसलाई लेख्न सक्छौं हैन त र यो नै हाम्रो के हो त सोलुसन हो र त्यसपछि हाम्रो फोर्थ क्वेशन हेरौँ है त हाम्रो फोर्थ क्वेशनमा हामीलाई के दिएको छ हाम्रो फोर्थ क्वेशनमा हामीसँग y = t - 1 डिवाइडेड बाइ 2t छ है त 2t छ र तपाईको t भनेको हामीलाई के दिएको छ हामीसँग रुट अन्डरमा x + 1 दिएको छ अब हेरौँ त यसलाई के गर्नु पर्यो थाहा पाउनु पर्ने त हामीले dy/dx नै हो तर यसलाई कसरी पनि लेख्न सक्छौं हामी अहिले हामीसँग t छ मिन्स dy/dt लेख्नुस् त्यसपछि dt/dx लेख्नुस् अब तपाईहरुले के थाहा पाउनु पर्यो फर्स्टमा हामीले dy/dt थाहा पाउनु पर्यो र त्यो भनेको हाम्रो d/dt अफ y को ठाउँमा के राख्नुस् त t - 1 डिवाइडेड बाइ 2t राख्नु पर्यो र अब हेर्नुस् त यो हामीले कुन रुल पढ्या थियौं एउटा कोशेन्ट रुल भनेर तपाईहरुले पढ्नु भएको थियो होला पुरानो पाठहरुमा हैन र कोशेन्ट रुलले के भन्थ्यो त तपाईको d/dx अफ यदि u/v छ भनेपछि तपाईले फर्स्टमा के गर्नुहुन्थ्यो v इन्टु du/dx लेख्नुहुन्थ्यो माइनस u इन्टु dv/dx लेख्नुहुन्थ्यो र होल डिवाइड बाइ के लेखिन्थ्यो त v² हजुरले लेख्नुहुन्थ्यो हैन अब यसमा पनि तपाईहरुले त्यही गर्नु पर्यो यसलाई चाहिँ हामीले के मान्छौं माथिको जुन छ यो हाम्रो u हुन्छ र यो जुन डिनोमिनेटरमा छ यसलाई v मान्नुस् है त र हामीलाई फर्मुलामा हाल्न सजिलो हुन्छ नि त यस्तो गर्दाखेरि र v को ठाउँमा तपाईले अब 2t लेख्नुस् इन्टु तपाईको के को डेरिभेटिभ हुन्छ अब यसमा हाम्रो d/dx अफ के को डेरिभेटिभ लेख्नु पर्यो तपाईले t - 1 को डेरिभेटिभ लेख्नु पर्यो त्यस्तै माइनस u भनेको तपाईको t - 1 छ इन्टु d/dx अफ के गर्नुस् त 2t लेख्नुस् है त यो भनेको तपाईको 2t इन्टु अब तपाईले यसमा के लाउनु पर्यो त सम रुल लाउनु पर्यो d/dx अफ t माइनस d/dx अफ 1 लेख्नुस् त्यस्तै माइनस अब यसमा हेर्नुस् त t - 1 इन्टु अब तपाईको यो के हुन्छ 2 इन्टु यसमा चाहिँ हामीले d/dx होइन है यो चाहिँ मैले मिस्टेक गरेछु d/dt हुन्छ है यसमा d/dt
डी बाई डिटी हुन्छ। त्यस्तै यसमा 2 इन्टु डिटी बाई हाम्रो के हुन्छ डिटी हुन्छ। र यो भनेको 2t डिटी बाई डिटीलाई के लेख्न सकिन्छ 1 माइनस डी बाई डिटी अफ 1 त हाम्रो के हुन्छ जहिले पनि नम्बरको डेरिभेटिभ 0 हुन्छ माइनस टी माइनस 1 इन्टु 2 इन्टु डिटी बाई डिटीलाई लेखिदिनुहोस् 1 मजाले। त्यसपछि यो भनेको 2t इन्टु 1 माइनस 0 हाम्रो 1 नै हुन्छ माइनस अब यो 2 ले t माइनस 1 लाई मल्टिप्लाई गर्नु पर्यो है त। त्यो भनेको हाम्रो 2t अनि 2 ले हाम्रो 1 लाई मल्टिप्लाई गर्नुपर्ने छ। यसमा हेर्नुहोस् त के हुन्छ 2t माइनस 2 भयो है त। 2 ले माइनस 1 लाई मल्टिप्लाई गर्दाखेरि र यो भनेको हाम्रो 2t छँदैछ 2t इन्टु 1 भनेको र माइनस अब 2t प्लस 2 हुन्छ नि हाम्रो यसमा र 2t के हुन्छ हाम्रो क्यान्सल हुन्छ र यो भनेको हाम्रो 2 भयो। र त्यसपछि हामीले के थाहा पाउनु पर्ने छ dt बाई dx चाहिँ फेरि थाहा पाउनु बाँकी नै छ हाम्रो dt बाई dx हैन। अब d बाई dx अफ हामीलाई t को ठाउँमा के दिएको छ t को ठाउँमा हामीलाई रुट अन्डर x प्लस 1 दिएको छ रुट अन्डर x प्लस 1 दिएको छ। र अब यो हामीले थाहा पाउनु पर्यो है त। र यो भनेको हाम्रो के हुन्छ त d बाई dx अफ अब तपाईहरुले रुट अन्डर x प्लस 1 लाई के पनि लेख्न सक्नुहुन्छ त x प्लस 1 को पावरमा 1/2 पनि लेख्न सक्नुहुन्छ। र हामीले यस्तो लेख्दाखेरि के देखिन्छ यो जेनरली पावर रुल चाहिँ लाउन सकिन्छ जस्तो देखिन्छ है। अब तपाईले पावर रुल लाउँदाखेरि 1/2 x प्लस 1 को पावर चाहिँ मैले के भनेको छु त 1 ले घटाइदिनु पर्ने हुन्छ भनेको छु। र d बाई dx अफ तपाईले तपाईको बेस जुन छ त्यो बेस हाम्रो यसमा के छ x प्लस 1 छ नि त्यो तपाईले लेखिदिनु पर्यो। र यो भनेको 1/2 x प्लस 1 को पावर के छ 1/2 माइनस 1 1/2 माइनस 1 र यो भनेको के हुन्छ हाम्रो 1 माइनस 2 होल डिभाइड बाई 2 हो नि। र यसलाई तपाईले माइनस 1/2 को फर्ममा पनि लेख्न सक्नुहुन्छ। यो भनेको हाम्रो माइनस 1/2 इन्टु d बाई dx अफ के छ हामीसँग d बाई dx अफ x प्लस d बाई dx अफ 1 छ हैन त। अब यो भनेको 1/2 अब यो रुट अन्डरमा तपाईको यो जुन x प्लस 1 को पावरमा माइनस 1/2 छ नि त्यसलाई तपाईले रुट अन्डरको फर्ममा पनि लेख्न सक्नुहुन्छ। यो भनेको के हुन्छ हाम्रो x प्लस 1 को पावर माइनस 1/2 भनेको तपाईको 1 डिवाइडेड बाई x प्लस 1 को पावर 1/2 हुन्छ। र यसलाई फेरि तपाईले के गर्न सक्नुहुन्छ त 1 डिवाइडेड बाई रुट अन्डरमा x प्लस 1 लेख्न सक्नुहुन्छ। र अब हामीले यसमा के लेख्छौं त x प्लस 1 लेख्दियौं हैन त। त्यसपछि इन्टु हामीले dx बाई dx भनेको 1 हुन्छ। त्यस्तै हाम्रो d1 बाई dx त हाम्रो के हुन्छ 0 हुन्छ नि तपाईहरुलाई थाहा नै छ यो भनेको। र यसलाई फेरि के गर्नुस् त यसले मल्टिप्लाई गर्दाखेरि हाम्रो 1 डिवाइडेड बाई 2 रुट अन्डरमा x प्लस 1 आउन जान्छ। किन त भन्दाखेरि हाम्रो 1 प्लस 0 भनेको 1 नै हुन्छ र जुनसुकै नम्बरलाई 1 ले मल्टिप्लाई गर्दा के हुन्छ त्यही नै हुन्छ हाम्रो। र त्यसपछि हामीले थाहा पाउनु पर्ने के छ यसमा हाम्रो dy बाई के थाहा पाउनु पर्यो हामीले dx र त्यो भनेको के छ हाम्रो dy बाई dt इन्टु dt बाई dx छ। र हामीले dy बाई dt के फाइन्ड आउट गरेको छौं हाम्रो dy बाई dt हाम्रो 2 दिएको छ। तर हामीले यसमा के मिस्टेक गरेका छौं हेरौँ है त। हामीले यसमा तपाईहरुले देख्नु भयो होला मैले कहाँ मिस्टेक गरी भन्दाखेरि हाम्रो फर्मुला अनुसार त हामीले डिवाइडेड बाइ v स्क्वायर लेख्नु पर्थ्यो तर मैले के गरे त v स्क्वायर लाई चाहिँ छुटाइदिए है। अब यसमा हामीले के गर्नु पर्यो डिवाइड बाइ v स्क्वायर भनेको तपाईको के हुन्छ त 2t को स्क्वायर हुन्छ है। र यसमा पनि म अब होल डिवाइड बाइ 2t को स्क्वायर नै यसरी लेख्दै जान्छु है 2t को स्क्वायर। त्यस्तै अब सबैमा हाम्रो यसमा पनि तपाईको डिवाइडेड बाइ 2t को स्क्वायर नै हुन्छ। र त्यस्तै यसमा पनि तपाईको डिवाइडेड बाइ 2t को स्क्वायर नै हुन्छ है। यसमा पनि के गर्नु पर्यो हामीले डिवाइडेड बाइ 2t को स्क्वायर गर्नु पर्यो। त्यस्तै यसमा इक्वल टु 2 डिवाइडेड बाइ 2t को के हुन्छ तपाईको स्क्वायर हुन्छ। यो भनेको के हो त हाम्रो 2 डिवाइडेड बाइ 4t को स्क्वायर हो नि। र यो भन्नुको के हो त हाम्रो 1 डिवाइडेड बाइ 2t स्क्वायर हो। हेर्नुस् है त मैले कहाँ मिस्टेक गरेछु डिवाइडेड बाइ v स्क्वायर लेख्न चाहिँ बिर्सेछु। यो गल्ती चाहिँ तपाईहरुले नगर्नु होला है। अब यो भनेको हाम्रो के हुन्छ dy बाइ dt भनेको हामीले के थाहा पायौं dy बाइ dt भनेको 1 डिवाइडेड बाइ 2t को स्क्वायर हुन्छ 1 डिवाइड बाइ 2t को
स्क्वायर हुन्छ इन्टु dt by dx हामीले के थाहा पाएको छौं 1 डिवाइडेड बाइ 2 रुट अन्डरमा हाम्रो के छ x + 1 दिएको छ र यो भनेको 1 होल डिवाइडेड बाइ 2 टु जा 4 t स्क्वायर हुन्छ र यो भनेको हाम्रो रुट अन्डरमा के छ हामीसँग x + 1 छ हैन त र अब हेर्नुस् है त हाम्रो इक्वल टु 1 डिवाइडेड बाइ 4 छ र तपाईलाई थाहा नै होला हामीले t को भ्यालु के दिएको छ त क्वेशनमा हेर्नुस् त t को भ्यालु भनेको हाम्रो रुट अन्डर x + 1 दिएको छ र अब हामीले के सोधेको छ t स्क्वायर सोधेको छ मिन्स तपाईलाई यो रुट अन्डरको स्क्वायर सोधेको छ र यो त तपाईले के गर्न सक्नुहुन्छ त x + 1 लेख्न सक्नुहुन्छ नि र अब हामीले के लेख्नु पर्यो यसमा x + 1 त्यस्तै रुट अन्डर x + 1 हैन त र अब त तपाईहरुलाई के थाहा छ रुट अन्डरमा हाम्रो जेसुकै भए पनि तपाईले त्यसको पावरमा 1/2 लेख्नुहुन्छ हामीले त्यस्तै यसमा के गर्छौं त अब 1 डिवाइडेड बाइ 4 अब म सिधै लेख्छु है त यतातिर हेर्नुस् त पहिला x + 1 को पावर 1 हुन्छ त्यस्तै हाम्रो x + 1 को पावर रुट अन्डरमा छ नि यसलाई तपाईले के लेख्न सक्नुहुन्छ त 1 डिवाइडेड बाइ 2 को फर्ममा लेख्न सक्नुहुन्छ यो भनेको तपाईको x + 1 अब हेर्नुस् त तपाईको x + 1 यो जुन बेस छ नि यो दुईटाको सेम भयो भने नि तपाईले यो जुन पावर छ हाम्रो 1 र 1/2 छ नि यसलाई मजाले जोड्न सक्नुहुन्छ यो भनेको तपाईको 1 + 1/2 हुन्छ र यसलाई तपाईले के लेख्न सक्नुहुन्छ त x + 1 को पावरमा 1 + 1/2 भनेको तपाईको 2 + 1/2 हुन्छ त्यो भनेको तपाईको 3/2 हुन्छ र यसलाई तपाईले 3/2 लेख्न सक्नुहुन्छ अब म यसमा चाहिँ सिधै लेख्दिए है त मैले x + 1 को पावर 3/2 लेख्नुस् र यो नै तपाईको के हुन्छ सोलुसन हुन्छ त्यसपछि हाम्रो केमा जानु पर्यो हामीले क्वेशन नम्बर 5 हेरौं है त हामीले क्वेशन नम्बर 5 मा के दिएको छ भन्दाखेरि y = 2u को स्क्वायर प्लस 3 को पावरमा तपाईलाई के दिएको छ त 1 डिवाइडेड बाइ 3 एन्ड u = के गर्नु पर्यो तपाईहरुले रुट अन्डरमा 2x + 1 लेख्नुस् हैन त अब है त के गर्ने हो त तपाईहरुले मजाले फर्मुला लेख्नुस् हाम्रो के त यो भनेको त हाम्रो ब्रह्मास्त्र हो नि तपाईहरुले क्वेशन सल्भ गर्नको लागि के चाहियो dy बाइ हामीले के थाहा पाउँछौं dx निकाल्नु पर्ने हो र हाम्रो के छ ब्रह्मास्त्र यो चेन रुलको dy बाइ dx लाई तपाईले dy बाइ के गर्नुस् त du इन्टु du बाइ dx लेख्नुस् किन भन्दाखेरि तपाईको यहाँ u दिएको छ नि त हामीले u को लागि सल्भ गर्ने हो नि त अब त्यसपछि तपाईले के थाहा पाउनु पर्यो dy बाइ du थाहा पाउनु पर्यो यो भनेको तपाईको d बाइ du अफ y को ठाउँमा के राख्नुस् त 2u² + 3 को पावरमा के छ हाम्रो 1/3 दिएको छ नि हामीलाई 1/3 अब तपाईले के गर्नुस् त अब हामीले पावर रुल लाउनु पर्यो है त पावरमा के छ हाम्रो 1/3 तपाईले देख्नु भएको छ र पावर पछि हामीले 2u² + 3 को पावरलाई के गर्नुपर्छ त तपाईहरुले मैले थोरै चाहिँ 2u² + 3 को पावर तपाईहरुले 1 ले घटाउनु पर्ने हुन्छ हैन यो गर्नुभयो भने त्यसपछि तपाईले d बाइ du अफ तपाई आफ्नो बेसलाई चाहिँ नबिर्सिनुस् है तपाईको बेस के छ यसमा 2u² + 3 छ नि अब त्यो चाहिँ तपाईहरुले लेख्नु पर्यो है त त्यसपछि 1 डिवाइडेड बाइ 3 2u² + 3 छ यसको पावरमा के छ तपाईको 1/3 - 1 छ नि यसलाई के पनि लेख्न सकिन्छ त 1 - 3 होल डिवाइडेड बाइ 3 यो भनेको के हुन्छ त तपाईको -2 डिवाइडेड बाइ 3 हुन्छ हैन त अब -2 डिवाइडेड बाइ 3 लेख्नुस् इन्टु अब यसमा त तपाईहरुले आँखा चिम्लेर सम रुल लाउन सक्नुहुन्छ हैन सम रुलमा हाम्रो के हुन्छ 2u² + d बाइ du अफ 3 हुन्छ अब त्यसरी नै तपाईहरुले फेरि हाम्रो के हुन्छ 1/3 त जस्ताको त्यस्तै भयो 2u² + 3 को पावरमा तपाईको -2/3 हुन्छ इन्टु अब यसमा तपाईहरुले के गर्नु पर्यो त 2 इन्टु d बाइ du अफ u² मिन्स तपाईहरुले पावर रुल लाउनु पर्यो पावर रुल लाउँदाखेरि पावरलाई फर्स्टमा लेख्नुस् u को पावरलाई 1 ले घटाउनुस् त्यसपछि तपाईले d बाइ du अफ के लेख्न सक्नुहुन्छ बेस तपाईको u छ त्यो लेख्नुस् र त्यसपछि d बाइ du अफ 3 अब त तपाई यसमा च्याम्पियन भइसक्नु भयो होला नम्बरको हामीले डेरिभेटिभमा के लेख्छौं जहिले पनि 0 लेख्छौं नि त त्यस्तै 1 डिवाइडेड बाइ 3 2u² + 3 को पावरमा तपाईले लेख्दिनुस् -2/3 इन्टु 2 2 जा के हुन्छ तपाईको 4
अनि u को पावर 2 - 1 भन्नु u हो, u को पावर 1 हो र त्यो भन्नु u नै हो र 4u * 1 भन्नु पनि के हो तपाईको du/du त के हो 1 हो नि र त्यो भन्नु पनि के हो 4u नै हो र त्यस्तै 4u + 0 भन्नु पनि के नै हुन्छ त 4u नै हुन्छ र तपाईले सिधै के गर्दिनुस् त यसलाई 4/3u अनि 2u को स्क्वायर + 3 को पावर -2/3 लेख्नुस्। त्यसपछि हामीले के थाहा पाउनु पर्यो त त्यसपछि तपाईहरुले du/dx थाहा पाउनु पर्यो है du/dx थाहा पाउनु पर्यो du/dx लेख्नुस् त अब यो भनेको तपाईको d/dx अफ u को ठाउँमा के लेख्नुस् त u को ठाउँमा √2x + 1 छ है √2x + 1 छ। अब यसमा के गर्नुस् त d/dx अफ 2x + 1 को पावरमा तपाईले के गर्नु पर्यो 1/2 लेख्नु पर्यो। अब यो त तपाईहरुलाई थाहा नै होला हामीले लेख्छौं भनेर यसलाई यसरी पनि र त्यसपछि पावर रुल लगाइदिनुस्। पावर रुलमा हामीले फर्स्टमा पावर लेख्दिनुस् त्यसपछि 2x + 1 छ नि यो यसको पावरमा 1 ले घटाइदिनुस् र त्यसपछि तपाईको के छ यसमा बेस हेर्नुस् त 2x + 1 हो नि र 2x + 1 लाई लेख्दिनुस् बेसमा तपाईको र यो भनेको तपाईको 1/2 हुन्छ र 2x + 1 को पावरमा के हुन जान्छ 1/2 - 1 भनेको त तपाईको 1/2 - 1 भनेको त तपाईको -1/2 हुन जान्छ किनकि यो भनेको 1 - 2/2 हो नि र त्यो भनेको तपाईको -1/2 आउँछ र अब यसमा लेख्दिनुस् हाम्रो यो। त्यसपछि तपाईहरुले यसमा के गर्नुपर्छ थाहा छ तपाईहरुलाई सम रुल लाउनु पर्ने हुन्छ। अब त तपाईहरुलाई थाहा नै भइसक्यो होला यसमा। त्यस्तै हामीले के गर्नु पर्यो अब भन्दाखेरि 1/2 2x + 1 को पावरमा -1/2 छ है इन्टु d/dx अफ 2x भनेको के हुन्छ तपाईको 2 * dx/dx लेख्न सक्नुहुन्छ नि तपाईहरुले र यो भनेको के हो तपाईको 2 * 1 हो र म अब यसमा सिधै 2 प्लस के लेख्दिन सक्छु यसलाई 0 लेख्दिन सक्छु नि हाम्रो 1 को डेरिभेटिभ 0 हुन्छ र त्यस्तै अब हेर्नुस् त यसमा 1/2 इन्टु 2x + 1 को पावर भनेको तपाईको के छ -1/2 छ इन्टु 2 हुन्छ र यो तपाईको 2 र 2 त क्यान्सल भइहाल्यो र त्यसपछि तपाईले यसलाई कसरी लेख्न सक्नुहुन्छ त 1/2x + 1 को पावरमा के छ हाम्रो -1/2 थियो यो भनेको 1/2 हुन्छ र यसलाई कसरी पनि लेख्न सक्छौं हामीले 1/√* मा के गर्नुस् त 2x + 1 लेख्नुस् हैन त र त्यसपछि चाहिँ हाम्रो मेन जुन क्वेशन छ त्यो क्वेशन चाहिँ हामीले फाइन्ड आउट गर्नु पर्यो। अब मिन्स हामीले के निकाल्नु पर्ने थियो dy/dx र हामीले थाहा के थियो त d/dx अफ के छ हामीले हाम्रो रुल अनुसार dy/du छ है मैले यसमा du/dx छ। अब यो गर्नु पर्यो तपाईहरुले र यो तपाईहरुले कहाँ छ हाम्रो dy/du खोज्नुस् त यो भनेको कति छ हाम्रो 4/3u है। अब म अलि सानो बनाएर लेख्छु यसलाई हाम्रो के छ यसमा 4u 4/3u अनि तपाईको 2u को स्क्वायर + 3 को पावरमा -2/3 छ है। अब यो भएपछि तपाईले के गर्नु पर्यो यो इन्टु के हुन्छ हाम्रो 1/√2x + 1 हुन्छ नि किन भन्दाखेरि हाम्रो dy/du भनेको त यो हो र du/dx भनेको त यताको पार्ट हो नि त। अब हेर्नुस् त यसमा के गर्छौं हामीले भन्दाखेरि तपाईले 4/3 लेख्नुस् तपाईको u त जस्ताको त्यस्तै छ हैन र हामीलाई u को भ्यालु के दिएको छ हेर्नुस् त एकछिन हामीलाई u को भ्यालु √2x + 1 दिएको छ हैन त। अब √2x + 1 दिएको छ तपाईहरुलाई अब तपाईले यसमा u को ठाउँमा के गर्दिनु पर्यो त √2x + 1 लेख्दिनु पर्यो है त 2x + 1 लेख्नुस्। त्यस्तै ब्र्याकेटमा हाम्रो के हुन्छ त 2 * u स्क्वायर को ठाउँमा तपाईले के लेख्नु पर्यो यसको स्क्वायर हुन्छ नि त u को स्क्वायर भनेको त यसको स्क्वायर भनेको 2x + 1 हुन्छ नि। अब तपाईले यसमा 2x + 1 लेख्नुस् र प्लस के हुन्छ हाम्रो 3 को पावरमा -2/3 त छँदै छ इन्टु 1/√* मा के छ तपाईको 2x + 1। अब एकछिन यसो हेर्नुस् त तपाईले 2x + 1 र 2x + 1 लाई क्यान्सल गर्न सक्नुहुन्छ हैन त र त्यसपछि तपाईले के गर्नु पर्यो त
4/3 हाम्रो ब्र्याकेटमा के छ हामीसँग 2 2 जा कति हुन्छ तपाईको मल्टिप्लाई गर्नुस् त 2 2 जा 4x हुन्छ प्लस 2 1 जा 2 हुन्छ प्लस 3 हुन्छ यसको पावर तपाईको -2/3 हुन्छ र यसलाई कसरी लेख्न सक्छौं हामीले अलिकता सिम्प्लिफाई गर्यो भने 4x प्लस 2 प्लस 3 भनेको तपाईको 5 हुन्छ र यसको पावर माइनस तपाईको 2/3 हुन्छ र यो नै के हो त हाम्रो सोलुसन हो। त्यसपछि हेरौँ है त हाम्रो यो 6 नम्बरको चाहिँ लास्ट क्वेशन हो। यो हामीलाई VI मा के दिएको छ हामीलाई y = t डिवाइड बाइ t स्क्वायर माइनस 1 छ र एन्ड तपाईलाई t = के दिएको छ 3x स्क्वायर प्लस 1 दिएको छ है त। अब हेर्नुस् अब हाम्रो काम के हुन्छ त हाम्रो रुल के हो हाम्रो अस्त्र भनेको dy/dt हो है dy/dx हो र त्यसलाई तपाईले के गर्नुपर्छ त अब यसलाई तपाईले dy/dt इन्टु dt/dx लेख्नुपर्छ। हामीले dt किन लगेको त हाम्रो यहाँ के थियो हामीसँग t दिएको छ नि हामीलाई त्यसैले हामीले अहिले चाहिँ dy/dt को लागि सल्भ गर्छौं र त्यसपछि dt/dx को लागि सल्भ गर्छौं र त्यसलाई मल्टिप्लाई गरेर dy/dx फाइन्ड आउट गर्नुपर्ने हुन्छ। अब फर्स्टमा तपाईले के गर्नु पर्यो dy/dt थाहा पाउनु पर्यो है त। यो भनेको तपाईको d/dt अफ अब y भनेको के छ त हामीसँग t डिवाइडेड बाइ t स्क्वायर माइनस 1 छ। अब हेर्नुस् त अब यसमा पनि तपाईहरुले क्वेशन रुल नै लाउनु पर्ने हुन्छ र तपाईले के मान्दिनुस् यसलाई u मान्दिनुस् यसलाई v मान्दिनुस् र त्यसपछि हामी अब यसको लागि सल्भ गर्छौं। फर्स्टमा के लेख्नु पर्छ त तपाईहरुले t स्क्वायर माइनस 1 क्वेशन रुलको फर्मुला चाहिँ नबिर्सिनुस् है। हाम्रो फर्स्टमा v लेख्छौं त्यसपछि du/dx लेख्छौं मिन्स तपाईहरुले के गर्नुहुन्छ त d/dx अफ तपाईलाई यदि u/v थाहा पाउनु पर्ने छ भनेपछि तपाईले फर्स्टमा v लेख्नुहुन्छ त्यसपछि du/dx लेख्नुहुन्छ त्यसपछि माइनस u इन्टु dv/dx लेख्नुहुन्छ र होल डिवाइड बाइ v स्क्वायर लेख्न चाहिँ नबिर्सिनुस् नि म जस्तो अघि न हैन। अब तपाईहरुले यसमा फर्स्टमा v को लेख्नु पर्यो v इन्टु हामीले के छ त हाम्रो u भनेको dt अफ t छ नि त हाम्रो u भनेको र माइनस फेरि u लाई जस्ताको त्यस्तै लेख्नु पर्यो इन्टु d/dx अफ v भनेको तपाईको के छ t स्क्वायर माइनस 1 हो नि र होल डिवाइड बाइ तपाईले के गर्नु पर्यो अब यसमा v स्क्वायर भनेको तपाईको t स्क्वायर माइनस 1 को होल स्क्वायर हुन्छ र अब हेर्नुस् तपाईले t स्क्वायर माइनस 1 लेख्नुस् इन्टु dt/dt तपाईको के हुन्छ 1 माइनस t इन्टु तपाईको d/dx अफ के छ हामीसँग सरी यसमा चाहिँ तपाईको d/dt हुन्छ है। यो बानी भएर तपाईको यस्तो मेरो चाहिँ यस्तो भएको तपाईले चाहिँ यस्तो नगर्नु होला है त। यो d/dt अफ t स्क्वायर माइनस 1 लाई तपाईले के गर्न सक्नुहुन्छ त d/dt अफ t स्क्वायर लेख्नुस् माइनस d/dt अफ 1 लेख्नुस् हैन त र होल डिवाइड बाइ के हुन्छ हाम्रो t स्क्वायर माइनस 1 को स्क्वायर हुन्छ है र यो भनेको तपाईको t स्क्वायर माइनस 1 त जस्ताको त्यस्तै हुन्छ यसले मल्टिप्लाई गर्दाखेरि माइनस तपाईको t इन्टु अब हेर्नुस् यसमा पावर रुल लाउनु पर्यो। तपाई त अब मास्टर भइसक्नु भयो होला पावर रुलको त है। तपाईले के गर्नुहुन्छ त फर्स्टमा पावरलाई लेख्नुहुन्छ त्यसपछि पावरलाई 1 ले घटाउनु हुन्छ र त्यसपछि तपाईको बेस जुन थियो नि d/dt अफ तपाईको बेस त t थियो त्यसलाई लेख्नुहुन्छ। तपाईको d/dt अफ 1 के हुन्छ हाम्रो 0 हुन्छ नि त्यसपछि होल डिवाइड बाइ के गर्नु पर्यो तपाईले t स्क्वायर माइनस 1 को स्क्वायर गर्नु पर्यो र अब हेर्नुस् त इक्वल टु t स्क्वायर माइनस 1 त्यस्तै हाम्रो के छ हामीसँग माइनस तपाईको के हुन्छ यसमा हेर्नुस् त t इन्टु 2 को पावर t को पावर पनि 2 - 1 छ नि त्यो भनेको t को पावर 1 र त्यसलाई t भन्न सक्नुहुन्छ हैन र इन्टु 1 भनेको नि यही कुरा हुन्छ र -0 भनेको पनि यही कुरा नै हुन्छ र होल डिवाइड बाइ तपाईको के छ t स्क्वायर माइनस 1 को स्क्वायर छ। अब हेर्नुस् त यसलाई के गर्नुस् त t स्क्वायर माइनस 1 माइनस t इन्टु 2t भनेको के हुन्छ तपाईको 2t स्क्वायर हुन्छ हैन होल डिवाइड बाइ t स्क्वायर माइनस 1 लेख्दिनुस्। त्यसपछि चाहिँ तपाईले के गर्नु पर्यो त t स्क्वायर माइनस 2t स्क्वायर भनेको तपाईको के हुन्छ माइनस t स्क्वायर हुन्छ त्यस्तै माइनस 1 हुन्छ र होल डिवाइड बाइ t स्क्वायर माइनस 1 को स्क्वायर हुन्छ। अब त्यसपछि हेर्नुस् त के गर्छौं हामीले
हामीले के फाइन्ड आउट गरिसक्यौं dy/dt त पत्ता लगाइसक्यौं हैन तर dt/dx त पत्ता लगाउन बाँकी नै छ हैन त dt/dx त पत्ता लगाउनु पर्ने हो अब dt/dx हेर्नुस् त के गर्नु पर्यो हामीले d/dx अफ 3x² + 1 गर्नुस् है त यो भनेको तपाईको के हुन्छ d/dx अफ 3x² हुन्छ प्लस d/dx अफ के गर्नुस् त 1 लेख्नुस् र त्यसपछि तपाईले के गर्नु पर्यो अब 3 * x² छ नि x² लाई अब तपाईले के लेख्न सक्नुहुन्छ त 2x को पावर 2 - 1 * dx/dx हो नि र त्यसपछि d/dx अफ 1 त तपाईले के थाहा छ 0 हुन्छ नि नम्बरको डेरिभेटिभ का 3 * 2 = 6 x को पावर 2 - 1 भनेको x को पावर 1 र त्यो भन्नु x नै हुन्छ र 6x ले हाम्रो dx/dx भनेको त 1 हुन्छ नि 6x ले 1 लाई मल्टिप्लाई गर्दा पनि 6x हुन्छ र त्यसपछि हामीले 0 मा जोड्दा पनि हाम्रो के हुन्छ त भ्यालु 6x नै हुन्छ नि त र अब त्यसपछि हामीले के गर्नु पर्यो हाम्रो dy/dx थाहा पाउनु पर्ने थियो र तपाईहरुले के थाहा पाइसक्नु भयो त अब dy/dt * dt/dx त थाहा पाइसक्नु भएको छ र यो भनेको तपाईको के हुन्छ त dy/dt हेर्नुस् त कहाँ छ हाम्रो dy/dt भनेको तपाईको -t² - 1 होल डिवाइड बाइ t² - 1 को पनि स्क्वायर छ इन्टु 6x छ र तपाईलाई के थाहा छ त हामीसँग t भनेको के छ 3x² + 1 हो नि हामीसँग 3x² + 1 छ र तपाईले त्यो भ्यालु राख्दिनु पर्यो है त्यसमा माइनस के हुन्छ हाम्रो 3x² अनि +1 थियो यसलाई माइनसले मल्टिप्लाई गर्दा के हुन्छ तपाईको 3x² + 1 लाई मल्टिप्लाई गर्दाखेरि तपाईको -3x² - 1 हुन्छ यो भनेको -1 फेरि हाम्रो के छ -1 त छँदै छ होल डिवाइड बाइ t² को ठाउँमा के राख्नु पर्यो तपाईले 3x² + 1 को के छ हामीसँग स्क्वायर छ र यसमा पनि हामीसँग के हो त माइनस माथिपट्टि चाहिँ मैले मिस्टेक गरेछु है हाम्रो -3x² + 1 को के गर्नुपर्ने छ यसमा स्क्वायर गर्नुपर्ने छ र यसमा हाम्रो 3x² - 1 को पनि के छ हाम्रो यसमा होल स्क्वायर दिएको छ हामीलाई र इन्टु 6x लेखिदिनुस् त्यसपछि के गर्नुस् है त अब हेर्नुस् माइनस अब 3x² + 1 को होल स्क्वायर छ मिन्स a + b को होल स्क्वायर को फर्ममा छ नि अब फर्मुला लगाइदिनुस् तपाईले के हुन्छ त हाम्रो फर्मुला a को स्क्वायर गर्छौं त्यसपछि 2 इन्टु हामी के गर्छौं त 2 इन्टु a इन्टु b को गर्छौं 2ab गर्छौं र त्यसपछि तपाईले b को स्क्वायर गर्नुहुन्छ नि हो त्यही फर्मुला मैले यसमा राखिदिएको छु है र त्यस्तै -1 गर्नुस् र होल डिवाइड बाइ के हुन्छ हाम्रो 3x² + 1 को स्क्वायर छ र माइनस म यसमा 1 को स्क्वायर लेख्न गइरहेको छु है किन भन्दा त हेर्नुस् है त एकछिन यसमा मैले के गर्नको लागि यस्तो गरेको भन्दाखेरि हाम्रो a² - b² को फर्ममा जाने भयो यसमा 3x² + 1 को होल स्क्वायर छ -1 दिएको छ हैन अब यसमा चाहिँ के गर्नु पर्यो यसपछि हेर्नुस् है त तपाईले इक्वल टु हाम्रो के हुन्छ -3x² को होल स्क्वायर भनेको तपाईको 9x⁴ हुन्छ प्लस 3 2 जा के भयो हाम्रो 6x² र त्यस्तै प्लस 1 को स्क्वायर भनेको त 1 नै भयो र -1 गर्दिनुस् होल डिवाइड बाइ के हुन्छ हाम्रो 3x को स्क्वायर + 1 अब यसलाई चाहिँ मैले के मान्छु हेर्नुस् है त मैले यदि यसलाई a मान्दिए भनेपछि a को स्क्वायर माइनस b को स्क्वायर हुन्छ यो 1 र यो 3x² यसलाई a मान्नुस् यसलाई b मान्नुस् तपाईको के हुन्छ a² - b² भनेको a + b a - b हुन्छ र म त्यही गर्छु है त 3x² + 1 लेखे मैले र त्यस्तै 3x² + 1 -1 लेखिदिए मैले हैन त यसमा र इन्टु 6x त हाम्रो बाँकी नै छ र इक्वल टु त्यसपछि हाम्रो के गर्नु त पर्यो त हामीले माइनसले सबैलाई मल्टिप्लाई गरिदिनुस् है त यो भनेको तपाईको -9x⁴ - 6x² - 1 -1 भयो र होल डिवाइड बाइ हाम्रो के छ यसमा 3x² + 1 + 1 भनेको त 2 भइहाल्यो त्यस्तै 3x² + 1 - 1 भनेको हाम्रो के भयो 3x² मात्रै भयो इन्टु 6x हैन त र यसमा एउटा कुरा के बिर्सिनु भएन तपाईहरुले यसको हाम्रो होल स्क्वायर दिएको छ है यसमा मैले चाहिँ त्यो लेख्नै बिर्सेछु यो हाम्रो होल स्क्वायर छ यस्तो सानो सानो मिस्टेक चाहिँ नगर्नु होला है मैले गरे चाहिँ र
9x to the power 4 minus 6x square minus के हुन्छ यो माथि 2 हुन्छ होल डिभाइड बाई अब यो भनेको तपाईको 3x स्क्वायर प्लस 2 को स्क्वायर पनि लेख्न सक्नुहुन्छ इन्टु 3x स्क्वायर को स्क्वायर पनि लेख्न सक्नुहुन्छ। हामीले यो स्क्वायरलाई छुट्याएर लेख्दियौ किन भन्दाखेरि के हुन्छ हाम्रो ab को स्क्वायरलाई तपाईले a स्क्वायर b स्क्वायर पनि लेख्न सक्नुहुन्छ नि त हो हामीले त्यही गरेको हो यसमा र इन्टु हाम्रो के छ 6x सधैं छ यस्तै minus 9x to the power 4 minus 6x square minus 2 whole divide by तपाईको के छ 3x square plus 2 को स्क्वायर छ इन्टु 3x square को होल स्क्वायरलाई तपाईले कसरी लेख्न सक्नुहुन्छ त 9x to the power 4 हुन्छ नि यो भनेको इन्टु 6x। अब हेर्नुस् त मैले के गर्छु 6x डिवाइड बाइ 9x to the power 4 गरी इन्टु minus 9x to the power 4 minus 6x को स्क्वायर minus 2 whole divide by तपाईको के हुन्छ यसमा 3x स्क्वायर plus 2 को स्क्वायर गर्दिन सक्नुहुन्छ नि तपाईले। अब त्यसपछि 9 भनेको 3 कति जा हुन्छ तपाईको 3 3 जा 9 6 भनेको 3 2 जा 6 र अब x डिवाइडेड बाइ x to the power 4 छ है हाम्रो x डिवाइडेड बाइ x to the power 4 यो भनेको तपाईको x into x डिवाइडेड बाइ x डिवाइडेड बाइ x into x क्यूब हो नि र तपाईले x र x लाई क्यान्सल गर्नुभयो भने 1 डिवाइडेड बाइ x क्यूब लेख्न सक्नुहुन्छ। अब त्यही गर्दिनुस् यसमा 1 डिवाइडेड बाइ तपाईको के हुन्छ x क्यूब इन्टु माइनस 9x to the power 4 अनि तपाईको के छ यसमा माथिपट्टि हाम्रो 2 बाँकी नै छ है 2 डिवाइडेड बाइ x क्यूब अनि तलपट्टि हाम्रो के छ 2 डिवाइडेड बाइ 3x क्यूब छ र माइनस 9x to the power 4 माइनस 6x स्क्वायर माइनस 2 होल डिवाइड बाइ के छ हामीसँग 3x स्क्वायर प्लस 2 को होल स्क्वायर छ। अब म यसलाई सबै के गर्छु हेर्नुस् है त यो हाम्रो जुन यो पार्टमा माइनस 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 छ नि मैले माइनस कमन लगिदिए त के हुन्छ हाम्रो भित्रपट्टि 9x to the power 4 प्लस 6x स्क्वायर प्लस 2 हुन्छ र होल डिवाइड बाइ अब के गर्न सक्नुहुन्छ त तपाईहरुले 3x को क्यूब 3x स्क्वायर प्लस 2 को होल स्क्वायर लेख्दिन सक्नुहुन्छ र यो नै तपाईको के हुन्छ त सोलुसन हुन्छ हैन यो हाम्रो सोलुसन भयो।